हामी जे देख्छौ त्यही देखाउँछौ, जे सुन्छौ त्यही सुनाउँछौ। फरक विचार, भिन्न प्रस्तुति, हाम्रो नेपाल उज्यालो नेपाल, लाइट नेपाल, लाइट नेपाल। नमस्कार, हामी यति बेला कोहलपुरमा छौँ। पछिल्लो समय मिडियामा भाइरल, युट्युबमा भाइरल, मिडियामा चर्चामा आएको रविना बादी र श्यामलाल ओलीसँगको सम्बन्धको विषयमा रिपोर्टिङको क्रममा हामी कोहलपुरमा छौँ। हामी कसैको पक्षमा र कसैको विपक्षमा छैनौँ, हामी न्यायको पक्षमा छौँ। वास्तविकता के हो यसको खोजीमा छौँ र जसरी मिडियामा विभिन्न तरिकाले भाइरल भएका छन् कुराहरू, प्रसङ्गहरू, त्यसको यथार्थको खोजीमा छौँ। हाम्रो रिपोर्टिङ निष्पक्ष हुनेछ र दुईतर्फी हुनेछ, न कि हामी कसैलाई मिडियाबाट एउटाको मात्रै कुराहरू उठाएर उसलाई मात्रै सपोर्ट गर्ने चाहना छैन। हामीले यथार्थ यहाँहरू समक्ष प्रसारण गर्दैछौँ। रविना बादीका छिमेकीहरू के भन्छन्, श्यामलाल ओलीका छिमेकीहरू के भन्छन्, उहाँसँग नजिकका मानिसहरू के भन्छन् र वास्तवमा यो समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा पनि हामी जानेछौँ र सम्भव रहेसम्म हामी रविना बादीसँग पनि सम्पर्कमा रहने प्रयास गरेका छौँ र उहाँका पनि आफ्ना छुट्टै पीडा होलान्, कथा होलान्, ती कथा र पीडाहरूलाई पनि के रहेछन् हामी सबैलाई एकै ठाउँ बनाएर यो समस्याको समाधान गर्नतिर प्रयास गर्नेछौँ। हाम्रो प्रयास सकभर कुनै पनि कुराले राम्रो मोड लियोस् त्यतातिर हुनेछ। पछिल्लो समय यो मिडियामा यहाँले दिएको प्रतिक्रियाबारे रविनावादीले केही भन्नुभएको छ कि छैन अथवा के छ? नै अहिले चाहिँ मलाई केही पनि भनिरहेको छैन, अहिले चाहिँ केही पनि भनिरहेको छैन। हिजो बिहान चाहिँ मलाई फोनमा त्यही भनिरहेको थियो कि त काठमाडौँ आ, नत्र भनेपछि मैले यहाँ केस गर्छु, होइन भनेपछि तैँले गएर डिभोर्स गर भन्ने कुरा थियो, म आएर साइन गर्छु अनि एक आपसमा छुट्नुपर्छ, आफ्नो आफ्नो गरेर खानुपर्छ, मसँग पनि टाइम छैन, कहाँ कहाँ जानुपर्छ म पनि, अनि प्रोग्रामहरू हुन्छ जानुपर्छ भनेर यसरी भनिरहेको थियो। मैले भनेको थिएँ मलाई यसरी धम्काएर यो गरेर मसँग माया खोज्ने काम नगर्नु भनेर मैले यसरी पनि उसलाई भनेको थिएँ, किनकि माया भन्ने कुरा आफसे आफ हुने कुरा, कसैले धम्काउँदैमा त यसैको पछाडि लाग्नुपर्छ, यसैसँग माया गर्नुपर्छ भनेर पनि माया हुँदैन त्यसरी, होइन। मान्छेको माया कसरी हुन्छ भन्ने कुरा राम्रो पोजिटिभ उसको विचार, उसको थिङ्किङ, यही म भर पर्ने कुरा हुन्छ हजुर। तर मिडियामा जुन कुरा आएको छ त्यसले यहाँले पनि कहीँ न कहीँ गल्ती कमजोरी गरेको हो कि, अथवा यहाँको पनि कहीँनिर गल्ती कमजोरी हो कि भन्ने लाग्छ। तपाईँलाई के लाग्छ, तपाईँले गल्ती गरे जस्तो लाग्छ लाग्दैन, अथवा गल्ती गर्नु भएको छ भने मैले यहाँ चाहिँ गल्ती गरेँ भने के छ फ्याक्ट भन्नु? म चाहिँ एउटा कुरा भन्छु, पहिले चाहिँ मेरो एक पनि गल्ती थिएन, किनकि म उसको विश्वासमा हिँडिरहेको थिएँ, पुरा फुल्ली फुल मैले 100% उसैको विश्वास मानेको थिएँ। जबदेखि मैले विश्वास, उसले मेरो विश्वास तोड्यो नि, त्यसपछि सानो सानो कुरामा हामीहरूको झगडा पर्थ्यो, सानो सानो कुराहरूमा पनि कहिले उसले हात हाल्ने मलाई, कहिले मैले हाल्ने, कहिले उसले लात हान्ने मलाई, यस्तै यस्तै हुन्थ्यो, होइन। तर गल्ती भनेपछि मेरो यो चोटि भयो, तर म भन्दिनँ मैले रविनालाई छोडेर, यो चोटि चाहिँ भन्न खोज्यो के चाहिँ गल्ती? यो चाहिँ म हिँडेँ नि, यो म पनि बाध्यताले हिँडेको, उसैको कचकचको कारणले गर्दा म हिँडेको। तर हजुर, उसैको कचको, उहाँकै कचकचको कारणले हिँड्नुभयो, पशुपतिमै लगेर छोड्या हो हजुरले? पशुपतिमै लगेर छोड्या हो, तर उसैको कारणले लगा, उसले उहीँ जान्छु म त यहाँबाट जा भनेर मलाई हात पनि लगाएर यसरी धकेलेको उसले। त्यो म फुल्ली भन्छु कि मैले झुट म बोलेर पनि कुनै मैले भनिसकेँ, म न्याय पनि पाउनु छैन र मैले गरेको कुरा मैले सत्य भनिदिन्छु। पशुपति गयो गयो, म पनि गएकै, ऊ पनि गएको, तर ऊ आफै बसेको, मैले यहाँनिर बस त्यो गर भनेर उसलाई धेरै सम्झाउँ, त नेपालगञ्ज गइहाल अनि मैले पैसा कमाएर पठाइदिन्छु, दुई चार दिन म्यानेज गर माइजूको रुममा बसेर, त्यसपछि नजिकै रुम खोज, मेरो भाइ पनि उतै छ, अनि भनेपछि उहाँले जबरजस्ती म यहीँ बस्छु जा भनेर जबरजस्ती धकेल्नु मलाई भनेको, मैले त उसलाई ल्याउन नै चाहेको थिएन, मैले उहीँ हजुरआमाको घरमा बसाल्न चाहेको थिएँ उसलाई, किनकि उहाँ अब हजुरआमा भयो भनेपछि राम्रो सुरक्षित वातावरण पनि उसलाई हुन्छ। त्यहाँ पनि झगडा गरेर ऊ एक्कासी हिँड्यो, एक्कासी हिँडिसकेपछि बिच बाटोमा म नेपालगञ्ज जान्छु भनेर आयो, आइसकेपछि अब गाडी नपाएको कारणले भोलिपल्ट जाने जस्तो कुरा भयो, अनि भोलिपल्ट आएर भन्छ म जाँदैन, म अब पशुपति गएर बस्छु, मेरो यति दिमाग लाग्थ्यो, यता पनि ठाउँ छैन, उता पनि ठाउँ छैन, कहाँ जाने, न पैसा छ आफूसँग, पैसा हुन्थ्यो अब यस्तो हो क्या, सबैभन्दा ठुलो कुरा पैसा, अब पैसा थिएन त्यति बेला, मैले लगेर कहाँ राखिदिउँ, अब कहाँ राख्ने हो, मैले राखेर त अब लगेर त राखेको थिएँ, हजुरआमाको घरमै थिएँ,
तर उहाँ पनि झगडा गरिहाल्यो, आफ्नो माइतमा पनि झगडा गरिहाल्यो, यता अङ्कलको घरमा पनि झगडा गरिहाल्यो, जहाँ जान्छ मान्छे त्यस्तै अब गर्छ भनेपछि मैले के गर्ने, मैले बाध्यता, मलाई त्यति बेला बाध्यता पनि थियो र उसैको कारणले गर्दा पनि मैले छोडिरहेको. मैले उसलाई सम्झाएको, त नेपाल जा, म पैसा पठाउँछु, रुम खोज, यहाँसम्म मैले भन्दा भन्दै पनि उसले नमानेर आफै बस्यो. ओके, अहिले घर छैन, जग्गा छैन, यहाँको वास्तवमा केही पनि छैन सम्पत्ति. हजुर, केही पनि छैन. अहिले बुवा आमा कहाँ बस्नुहुन्छ? अहिले भाइ चाहिँ नेपालगञ्जमा बस्छ, उसैको रुममा अहिले चाहिँ बस्छ. के गरेर बस्नुहुन्छ भाइ? पढाइ गरिरहेछ भाइले चाहिँ. भाइ नेपालगञ्जमा पढाइ गरेर बस्नुहुन्छ, त्यही रुममा बुवा आमा बस्नुहुन्छ. हजुर, तपाईँ कहाँ बस्नुहुन्छ? म पनि त्यहीँ बसिरहेको छु अहिले, एउटा रुममा. हजुर, अब के सोच्नु भएको छ? घर जग्गा छैन, सबै कुरा बेचेर सकियो होइन, र अब के गर्ने सोचमा हुनुहुन्छ? अब सोच भन्ने कुरा मर्दले कहिले हार पनि खाँदैन. एउटा कुरा गरेर देखाउँछु, तर यो झुटको संसारबाट म जब बाहिर निक्लिन्छु तब गरेर देखाउँछु मैले. भनेपछि यो जुन यहाँको श्रीमती रविना वादीसँगको सम्बन्धको मनमुटावको कुरा छ, यसलाई टुङ्ग्याइसकेपछि बल्ल त्यो विषयमा सोच्नु. हजुर, त्यस पछाडि यहाँको मनभित्र यो सम्बन्धलाई कसरी टुङ्ग्याउन चाहिरहनु भएको छ? मैले त उसलाई पहिले पनि भनेको, तेरो मेरो सम्बन्ध राम्रो पनि छैन, र उसले पनि यही भन्यो मलाई, त मेरो लाइक पनि छैनस् अनि मेरो भनेर त्यसरी अब जिपर काम पनि भनेको थियो. अहिले त्यो झल्झली सम्झिन्छ क्या. त्यही भएर मैले उसैलाई अहिले आफैले रिपिट गरिरहेको छु. मैले पनि उसको मेरो सम्बन्ध राम्रो छैन, र बच्चाको कुरा, बच्चालाई त अब अस्ति पनि भन्नुभयो मम्मीले, म आफै लगेर तिमीहरू जेसुकै गर, बच्चा म लग्छु, मै पाल्छु. र म यो पनि भन्छु, बच्चा म लग्छु, मजाले पाल्छु, मैले गर्न नसक्ने कुरा होइन बच्चाको लागि, मजाले गरेर देखाउँछु र बच्चालाई ठुलो बनाएर देखाउँछु मैले. ओके, अनि भनेपछि यहाँले चाहनु भएको चाहिँ उहाँसँग सम्बन्ध, अब सम्बन्ध विच्छेद गरेर आफ्नो आफ्नो बाटो लाग्ने भन्न खोज्नु भएको त्यही हो. अब दुईवटाको सल्लाहले यो अब दुनियाँ हल्लाएर पनि केही काम छैन. एउटा कुरा त भन्छु, गल्ती उसको हो, मेरो हो. अब दुईवटाले राम्रो पक्षबाट लिएर राम्रोसँग सम्बन्ध विच्छेद गरेर बस्दा हुन्छ, बस यही भन्न चाहन्छु. ओके, यो समस्याको समाधान भनेको हजुर अब हामी सम्बन्ध विच्छेद नै गर्नु हो. अब अगाडि मिलेर फेरि बढाउनुभन्दा अब यहीँमा स्थगित गर्नु नै राम्रो लाग्छ. एकदम क्लियर हजुरले उहाँलाई, हजुर यहाँको अहिलेसम्म त उहाँ श्रीमती नै हुनुहुन्छ, श्रीमतीलाई के भन्नुहुन्छ फ्याक्टली? अब निचोडमा म चाहिँ अब एकछिन, अब निचोडमा तपाईँको मनमा एकदम कुरा क्लियर गरेर के छ र हजुर उहाँलाई के भन्न चाहनुहुन्छ? म चाहिँ उसलाई भनिरहेको छु, ऊ चाहिँ अब होइन एउटा जे भए पनि अहिले कलाकारको रूपमा चिनिरहेछ, ठिकै छ, उहीमा चिनियोस्. र मैले उसलाई पहिले पनि भने, योबाट तल झर्नुभन्दा ठिकै छ माथि नै बस, तर राम्रोसँग हामीहरू कि त अब मिल्न सक्छौँ भनेपछि मिलौँ, होइन भनेपछि आएर अब जे गर्नु छ गर्दा हुन्छ. अनि कानुनी प्रक्रिया अनुसार मैले यसरी पनि कुरा गरेको थिएँ पहिला. हजुर, अहिले पनि मिल्ने सम्भावना के छ? एकदम अहिले मनको कुरा भन्नुहोस् है, यति बेला यति बेला होइन यहाँहरूको सम्बन्ध मिलोस्, यहाँहरूको परिवार मिलोस् होइन, मिले त हामीलाई पनि, हामीले पनि बाहिरबाट देख्दा राम्रो लाग्छ, तर भित्री रूपमा यहाँको भित्री रूपमा के छ, उहाँको के छ? म एउटा कुरा भन्छु, म यत्रो यो वेदना र यो चोट सहेर म अब उसँगको सम्बन्ध अगाडि बढाउन चाहदिनँ, किनकि बरु मर्न तयार छु. म यही भन्छु मिडियाको सामु, मैले अस्ति पनि भनिसकेको छु, मर्न तयार छु. अब मैले सम्बन्ध अगाडि बढाएर मलाई धेरै विजित हुनु छैन, किनकि मेरो पनि दुश्मनहरू होला, मेरो पनि साथीभाइहरू होला, हेर्ने दृष्टि मैले धेरै नै फरक पाइसकेको छु अहिले उसैको कारणले गर्दा. अब हिजो पनि म बर्दियातिर गएँ अनि उतातिर पनि देखिरहेको छु मैले आफूलाई, पहिले कुन नजरले हेर्थ्यो र अहिले कुन नजरले मलाई हेरिरहेछ, कति तिरस्कार गरिरहेछ भन्ने कुरा त्यो मैले फिलिङ गरिरहेको छु हिजोदेखि. हजुर, किनकि अब आफ्नै जन्मथलोमा गएछु हिजो, अनि यसो साथीहरू पनि भेटेको बेला अलि पहिलेको भन्दा थोरै नै अलि हुन्छ नि त्यसरी कुरा गरिरहेछन्. त्यो गर्दा पनि म भन्छु होइन, अब ठिकै छ, जे हुनु थियो भइसक्यो, आफ्नो आफ्नो बाटो र आफ्नो. म यो भन्दिनँ कि उसलाई शराब दिउँ, गाली दिउँ, यो पनि भन्दिनँ, राम्रो जिन्दगी बिताउनु. बस मैले जस्तो भए पनि, म त अब एउटा भिखारी, उसैले बनाएको भिखारी र उसैले भनेको भिखारी भइसकेँ, जसरी भए पनि मैले आफ्नो बच्चाको लागि भए पनि मैले कमाउनुपर्छ र कमाउँछु पनि. उसलाई चाहिँ यही भन्छु, ठुलो मान्छे बनोस् गरोस्, बस त्यति भएको छु, मलाई त्यही म खुसी छु. अब प्रतिक्रियाहरू हेरिरहनु भएको छ? हजुर, एकदम हेरिरहेको छु, हेरिरहेको छु. तर पनि कस्तो लाग्छ भनेपछि, उहाँहरूले बुझ्ने काम गर्नुभएको छैन, एकैछिन बाहिरको कुराहरू सुनेर मेरो भित्री रहस्यहरू नबुझेर कमेन्ट गर्नुभएको छ. मलाई त्यति नै अब के भन्नु, रिसाम कसरी रिसाम, अब उहाँहरूले
गरिराख्नु भएको छ अब नरिसाम त्यो पनि मनले मान्दैन होइन अब गल्ती थियो होला हामी तिमी गल्ती थियो होला तर अब जसरी भए पनि हाम्रो अब कि त सम्बन्ध राम्रो बनोस् त्यो पनि छैन अहिले त्यहाँसम्म स्थिति पनि छैन टाइम जो थियो त्योसम्म कटिसक्यो मैले उसलाई भनेकै थिएँ र उसले भिखारीतिर बस्दिनँ म यहाँसम्म भनिसक्यो मान्छेको अगाडि र मिडियाको अगाडि त्यति भनिसकेपछि को मान्छे छ उही श्रीमतीसँग बस्ने र सम्बन्ध राम्रो बनाउने र अगाडिको राम्रो दिनहरू बित्ला भन्ने कसले सोध्छ र म पनि त्यो सोध्दैन भनेपछि हजुर जीप्रकामा पुग्दासम्म यो घटनाहरूले ठुलै तनाव लिँदै गर्दाखेरि पनि चार महिनाको अन्तरालमा पनि मैले उसले फेरि पनि श्रीमतीलाई स्वीकार्छु मेरो श्रीमती र मेरो छोरा भन्नुभएको थियो हजुर मैले भनेको तर मेरो बाटोमा लाग्नुपर्छ उनीहरू म उसको बाटोमा लाग्न सक्दिनँ उसको बाटोमै लागेर अहिले मैले यत्रो चार महिना त मैले संसारको अगाडि चिनिसकेँ भनेपछि यो चार महिनामा मलाई केही छैन मैले अपनाउँछु तर मेरो हिसाबले हिँड्नुपर्छ मैले यही भन्दाखेरि उसको ड्याडी पनि उठ्यो त्यो उठ्नुभएको थियो अनि त्यसपछि ऊ पनि मलाई उठिरहेको थियो चार पाँचचोटि पनि तपाईँहरूले पनि देख्नुभयो होला चार पाँचचोटि उठ्यो चार पाँचचोटि थुक्या छ अब त्यत्रो विजय सहीसके पनि मैले आफ्नो मेरो श्रीमती यही हो भनेर म उसको खुट्टा चाट्न जाँदैन आमा बुवा रुनुहुन्छ छोराले पीडा पायो भनेर टेन्सनमा हुनुहुन्छ तनावमा आमा बुवा त हुनुहुन्छ एउटा छोरामा अब त्यसरी अब मेरो वास्तविक चाहिँ है म नौ दिनदेखि बिराम भएको रे अनि नौ दिनदेखि बिराम भएको मान्छे म अनि मेरो आमाले बाह्र वर्षसम्म मलाई काँधमा राख्नुहुन्थ्यो क्या काँधमा राखेर हस्पिटल मलाई यहाँ कुलपुरसम्म काँधमा ल्याएर आउनुहुन्थ्यो त्यति टाढादेखि भनेपछि हिँडेर कतिसम्म माया गर्नुभएको थियो र ममाथि के देख्नुभएको थियो तर अहिले छोराले घर हुँदाहुँदै अनि सबै हुँदाहुँदै त्यो पनि नष्ट गरेर प्लास्टिकसँग खाना खुवाउँछ भने चाहिँ आमा बुवालाई पनि धेरै बितेको होला मतलब के प्लास्टिक भनेको प्लास्टिकमा चामलहरू सबै लिएर खानुहुन्छ नि जस्तो बाहिर देखे हो त्यो पहिले चाहिँ अब सबै घरमा हुन्थ्यो सबै पुग्थ्यो घरमा तर अहिले चाहिँ बाहिरबाट ल्याएर अर्काको रुममा बसेर त्यसरी खानुहुन्छ हिजो मात्रै यहाँसँग कुराकानी गरेका थियौँ हजुर यहाँले त्यो कुराकानी हामीले अपडेट पनि गऱ्यौँ प्रसारण गऱ्यौँ त्यो कुराकानी गरिसकेको प्रोग्राम प्रसारण गरिसकेपछिको प्रतिक्रिया पनि यहाँले हेर्नु भएको छ हजुर एकदम के भन्नुहुन्छ वास्तवमा म के भन्न चाहन्छु भनेपछि अब मैले जे सत्य थियो मेरो घटना त्यो सत्य अब मैले गाउँ छिमेकसम्म लगेर पनि हरेक कुराहरू मैले हिजो देखाइसकेको छु र मैले अब जति पनि भनेको छु र जति पनि मैले आफूले अब देखाउनु पर्ने कुराहरू अग्रजहरूलाई देखाएँ र उहाँहरूको पनि धेरै कुराहरू सुनियो र मैले पनि केही कुराहरू भने र मेरो फ्यामिलीले पनि केही कुरा भन्यो तर अझै पनि दर्शकहरूले ममाथि त्यस्तै कमेन्टहरू अनि त्यस्तै गुनासो पोखेको अझै पनि देखिरहेको छु मैले तपाईँहरूले अझै हेर्दै जानुहोस् वास्तविक के हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् त्यसपछि तपाईँहरूले कमेन्ट गर्नुहोस् कि न्याय कसलाई दिने र अन्यायमा को छ भन्ने कुरा तपाईँहरूले त्यति बेला थाहा पनि पाउनुहुनेछ र मैले चाहिँ यही हो कि अब मिडियाको सामु उसले चाहिँ अब धेरै अब काठमाडौँ गएर पनि हुनसक्छ धेरै मिडियाहरूले उहाँलाई उसलाई साथ पनि दियो र अब जो दुःखमा पर्छ नि जो पीडामा हुन्छ ऊ चाहिँ बोल्न पाउँदो रहेन रहेछ आफ्नो वास्तविकता कुराहरू मैले यहाँ मार्फत यो लाइट नेपाल मार्फत हजुरहरूको सामु पोखिरहेको छु मैले दुःखहरू पनि भनिरहेको छु अनि जति थियो मैले जति आफूले यो एक डेढ वर्षमा दुःखहरू पाएँ त्यो पनि देखाइरहेको छु मैले तपाईँहरूलाई र म यो पनि भन्न चाहन्छु प्लिज सकेसम्म तपाईँहरू पहिलो भिडियो हेरेर अथवा केही कुराहरू बाहिरदेखि पढेर कमेन्ट नगरिदिनु होला किनकि त्यो कारणले गर्दा पनि मेरो साह्रै नै चित्त दुख्छ हिजो पनि मैले देखेँ एकदम साह्रै चित्त दुखेको छ एक त समाजबाट घृणित सबैबाट घृणित श्रीमतीबाट घृणित भएर म एक्लो भएको बेलामा तपाईँहरूको पनि साथ नपाउँदाखेरि साह्रै मन दुखेको छ मेरो मैले हिजो कमेन्टहरू देखेँ तपाईँहरूले ठिक छ तपाईँहरूलाई त लाग्छ होला यसैले गल्ती गरेको थियो होला तर एकचोटि मेरो ठाउँमा बसिदिनुहोस् एकचोटि मेरो ठाउँमा बसेर आफूलाई हेर्नुहोस् अनि के पाउनुहुनेछ तपाईँले अनि त्यो श्रीमतीको व्यवहार त्यो श्रीमतीले गरेको झुट आफ्नो जीवनमा एकचोटि फर्काएर एकचोटि आफूलाई दोहोऱ्याएर हेर्नुहोस् त्यस पछाडि आफैले आफैलाई कमेन्ट गर्नुहोस् कि श्यामजीले सही गर्नुभएको रहेछ भन्ने तपाईँहरूलाई लाग्छ लाग्दैन अब त्यो तपाईँहरू त्यस पछाडि कमेन्टमा लेख्नुहोस् कि
सही कुरा यो भनेर तपाईहरुले त्यसरी लेखदिनुस् तर हिजोको भिडियो अनुसार हिजोको मैले भनेको अनुसार मैले झुट कुरा पनि गरेर कुनै न्याय पाउने पनि पक्षमा छैन मैले जे आफूले भोगे जे अब यत्रो दुःखहरु पाए ससुरालदेखि लिएर इन्डियादेखि लिएर जताततै मैले उसैको लागि दुःख गर्दा गर्दै पनि अहिले नगरे जस्तो तपाईहरुले देख्नु भएको छ सायद म यति भन्छु मेरो ठाउँमा बसदिनुस् अनि मलाई एकचोटी हेर्दिनुस् त्यसपछि तपाईहरु कमेन्ट गर्नुस् यति नै भन्न चाहन्छु मनोरञ्जन हरेक प्रहर नयाँ जानकारी नयाँ खबर lightnepal.com हाम्रो च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।